प्रेसिडेन्ट जिएनएफ को मेरो साथीहरु यहाँ टाउन कमिटी को प्रेसिडेन्ट रोबर्ट छेत्री सिंहमारी टप्पर को प्रेसिडेन्ट के हाम्रो भाई हाम्रो नया समष्टि को प्रेसिडेन्ट मनि भाई हामी सबै जना तपाईहरुसँग धेरै एउटा समयमा हामी जोगाजोग गरेको थिएन दाजुहरुले पनि बारम्बार फोन गर्दै थियो तर हामी अलिकति सोशल काममा हामी व्यस्तता भइरहेको थियो किनभने जग्गा जग्गा त्यस्तै बिमारी सहायताहरू गर्दै हामी हिँडिरहेका थियौँ अनि हालैमा यो वर्तमान जुन चाहिँ तपाईँको दिनदिनै हामीले देख्दैछौँ जुन चाहिँ यो वान र टूको चर्चा हुँदैछ होइन हुन त हाम्रो यसमा जिएनएलएफ पार्टीले के भन्नु त त्यस्तो के छैन किनभने यो अर्काको पार्टी हो होइन हाम्रो पार्टी होइन हाम्रो पार्टी जिएनएलएफ हो तर यसमा धेरै हामीलाई रिपोर्टरहरूकोबाट फोन आयो होइन साधारण मान्छेहरूले पनि हाम्रो यसमा टेक चाहिँ के छ भनेर हामीलाई धेरै सोधखोज गर्दाखेरि चाहिँ आज तपाईँहरूको सामने आइरहेछ हामीलाई हेर्नुहोस् कसको च्याप्टर क्लोज कसको च्याप्टर ओपन होइन को छ को छैन हामीलाई त्यति हामीलाई यो मतलब लागेको छैन हेर्नुहोस् होइन विमल दाजुलाई पनि उहाँको केसहरूको लागि यहाँ हिजो नै उहाँ जिजिएमएमले एउटा केसहरूको केहरू हाइकोर्टबाट के भएर चाहिँ उहाँ आउनुहुन्छ उहाँलाई एकदमै हाम्रो कहिले पनि त्यस्तो खाले सोच विचार छैन कि पारमा को नहुनु पाउने भन्ने हाम्रो सोच विचार छैन हामीमाथि त्यो भयो जिएनएलएफ पार्टीमाथि त्यो भयो हाम्रो त जिउँदै हुँदाखेरि पनि घेवा खाएको हो होइन हाम्रो अध्यक्षको उहाँको वाइफलाई पनि उकालो नल्याउनु दिएको यही वान र टू नै मिलेर नै गरेको तर हाम्रो त्यो खाले प्रथा छैन जिएनएलएफ पार्टीको हामी शुद्ध सोच विचार होइन एउटा हाम्रो जेसुकै होस् जो बाहिर पलायन भएर 3 वर्ष बसिरहेको छ होइन हामी उहाँहरू घर फर्किनुपर्छ नि किन फर्किनु पर्दैन 7 साल हामी बाहिर हुँदाखेरि 2007 दिन यता हामीले कस्तो कष्ट भोग्नु पर्यो सो बाहिरबाट आउने च्याप्टर क्लोज त्यसमा हाम्रो के भन्नु छैन जो फर्किनुपर्छ विमल दाजुलाई हामीले पहिला पनि भनेको होइन तपाईँ फर्किनुपर्छ होइन तपाईँको घर आफ्नो परिवार आफ्नो पार्टी कतिवटा चिज छ तर त्यही भनेको अब पहाड चाहिँ कसले पनि अशान्ति 1 होस् कि 2 होस् कि भोलिको दिनमा 3 होस् होइन कि अरू कुनै पार्टी सँगसँगै हाम्रो पार्टी जिएनएलएफले पनि शान्ति चाहिँ कायम राख्नुपर्छ पहाडमा जोसुकै आओस् पोलिटिक्स गर्नुपर्छ तर हाम्रो यो जुन चाहिँ नयाँ वातावरण जुन चाहिँ विमल दाजुले पनि धेरै दुःखले त सिकाउँछ होला दुःखले पनि सिकाएको छ होला कि शत्रु भनेर होइन होइन अर्काको घर जलाउने पानी काट्ने होइन के पो डेड बडीलाई उकालो नदिने त्यो खाले प्रथाबाट चाहिँ अब पहाड चाहिँ टाढो बस्नुपर्छ अनि यो भन्दै होइन 1 र 2 को जुन चाहिँ कन्ट्रोभर्सी छ हामीलाई जिएनएलएफ पार्टीलाई किन यति मतलब छैन 1 र 2 किनभने फर्स्ट अफ अल यो उहाँहरूको यो अर्काको पार्टी हो नम्बर 2 चाहिँ के हो भन्दाखेरि यो चाहिँ एकदमै इम्पोर्टेन्ट हो साधारण जनता जुन चाहिँ हामीले 19 भनेको साधारण साइलेन्ट मेजोरिटी हेर्नुहोस् काडरहरू त जिएनएलएफकोमा जुन चाहिँ 2007 काडर छ आजसम्म हाम्रो काडर हामीसँगै छ उहाँहरूको काडरहरू उहाँसँग हुन्छ होला विमल दाजुलाई माया गर्ने उहाँहरू फर्किन्छ होला तर आम जनताको लागि चाहिँ आजको दिन जिएनएलएफ पार्टी होइन एउटा उहाँहरूको बोलिदिने भएर हामी उभिरहेको छ होइन अनि यो गठबन्धन जुन चाहिँ हामीले 19 हामीले बिर्सेको छैन है अध्यक्ष मोहन घिसिङ स्वयं हामी हाम्रो शीर्ष नेताहरू गाउँ गाउँमा गएर होइन हामीले यो पालि चाहिँ गोर्खाहरूको एउटा पर्मनेन्ट सल्युसन हुन्छ भनेर चाहिँ हामीले भोट मागेको हो पक्का हो सो यो 19 हाम्रो काम जनताको काम साइलेन्ट मेजोरिटीको काम त उहाँहरूले गर्यो बहुमत दियो हिस्टोरिक विन भयो अब चाहिँ बिजेपीले उहाँको काम जुन चाहिँ उहाँले प्रमिस सङ्कल्पत्र एउटा बाचा हाम्रो जातिलाई जुन चाहिँ गरेको छ यो चाहिँ 21 अगाडि हामीले बारम्बार भनेको अहिलेदेखि होइन 21 अगाडिको चाहिँ यसको चाहिँ ढाँचा यसको चाहिँ एउटा सठिक निर्णय चाहिँ अगाडि आउनुपर्छ त्यो आएन भने भोलिको दिन अप्ठ्यारो हुन्छ पहाडमा अशान्ति हुन्छ भनेको होइन भोलिको दिन
बीजेपीले फेरि दार्जिलिङमा भोट माग्नु साह्रो पर्छ हैन किनभने उहाँले एउटा बाचा गरेको हैन 19 मा बाचा गरेको यो पाली चाहिँ एकदमै हुनु पर्छ अनि म साधारण जनतालाई चाहिँ म भन्न चाहन्छु तपाई नसुर्ताउनुहोस् उहाँले च्याप्टर क्लोज भन्छ शान्ति जुलुस भन्छ के भन्छ हैन तर तपाईहरू किन चाहिँ नसुर्ताउनुहोस् भने यहाँ दार्जिलिङमा शान्तिपूर्वक के हुँदैन के हुँदैन वान पनि बंगाल सरकारको निर्णयमा फर्किँदै छ टु पनि बंगाल सरकारको निर्णयमा फर्किँदै छ कोले पनि इलिगल एक्टिभिटी गर्नु पाउँदैन पुलिसले जे भन्छ लले जे भन्छ उहाँहरूको कुरा सुन्नु पर्छ हैन त्यो खाले एउटा अशान्ति दार्जिलिङमा हुँदैन अनि अर्को कुरा जीएनएफ पार्टी 1 र 2 सँग किन मतलब राख्दैन भन्दाखेरि चाहिँ यो 13 वर्षमा यो विगतको 13 वर्षमा 1 र 2 म भन्दिन गोजामुमो पार्टीको चरित्र खुलासा भएको छ एन्टी इन्कम्बेन्सी छ गोजामुमोको किनभने यो 13 साल झुट्टा आश्वासन बाइकहरु के गरेन गोरखाल्यान्ड 2010 मा ल्याउँछु भनेर जीटीए थापेको 600 करोडको हिसाब कहाँ छ 600 करोडमा आजको दिनमा हामी जुन चाहिँ सोशल काम गर्दै छौ 600 करोडमा हामीले दार्जिलिङ पक्कै स्विट्जरल्यान्ड बनाउनु सक्थ्यो होला है 600 करोडमा आजको दिनमा हामी मेडिकलको मात्रै कुरा गर्दै छौ हामी डाक्टरहरूसँग बसेर एउटा प्लान राखिसकेको छ हामी कुनै औदामा छैन तर हामीले प्लान बनाइसकेको छ 15 करोड 10 करोडमा त जीरो रिफरल्स हाम्रो यहाँ गरिब दुखीहरू सिलगढी नझर्नु पर्ने 15 करोडमा हुने रहेछ 600 करोड आएको थियो विगतको दिनमा हिसाब किताब खै एक दुई जना मात्रै धनी भयो गाउँ घरमा आम जनताले सोच्नुहोस् यो 13-14 साल तपाईहरुको सबै गाउँ गाउँमा एकै दुई जना तीन जना चाहिँ ठूलो लाखपति करोडपति भयो ठूलो गाडी बंगलो भयो साधारणको के भयो तपाईहरुले बुझ्नु पर्छ यो 13-14 साल हैन शहीद देखिन लिएर दौरा सुरुवाल लाउनु देखिन लिएर 105 दिन स्ट्राइक देखिन लिएर अलिकति साग सब्जी ल्याउनेहरु नि बाटोमा बेच्दाखेरि पनि लात लागेको छ यो चाहिँ बिर्सिनु हुँदैन अनि लास्टमा जो शहीद बनायो हाम्रो जातिलाई शहीद बनाउनेहरुको घुरा टेक्नु पर्यो यही हो यो 13-14 सालको फिनिशिङ चाहिँ अस्ति भयो जीएनएफ पार्टी इमानदार छ जीएनएफ पार्टीले तपाईहरुको यहाँ शान्ति कायम देखिन लिएर सोशल काम देखिन लिएर किनभने हाम्रो सोच विचार छ अध्यक्ष मोहन घिसिङ अझै एडवर सँगसँगै दार्जिलिङमा जति जना हाम्रो काडरहरु छ हैन हामी सोचिरहेका छौ पोलिटिक्स इज द हाईएस्ट फर्म अफ सोशल वर्क यो 14 सालमा तपाईहरुले यत्रो पैसामा त्यसको हिसाब किताब के छ 2007 मा आन्दोलन थाल्यो भए त्यो 600 करोडको हिसाब राख्ने अफिसहरु किन पहिला जल्यो के नजल्यो यो प्रश्न गर्नुपर्छ अब जनता मलाई लाग्छ लाटा छैन यो जुन चाहिँ नौटंकी भइराखेको छ तपाईहरुले स्पष्ट देख्नु भएको छ तपाईहरुले हाम्रो माथि एउटा आस्था राख्नु भएको छ त्यो आस्था हामी केको लागि पनि बिक्री गर्दैनौ भोलिको दिन तपाईहरुले हामीलाई एउटा भगवान तपाई आम जनता म काडरहरुको म मेरो काडरहरु त हामीसँगै छ कहिले पनि छोड्दैन छ 1-2% छोड्यो होला तर म्याक्सिमम तर मेन हाम्रो काडर त हामीलाई माया गर्छौ तर आम जनता तपाईहरु नै हो अनि तपाईहरुको लागि मात्रै यो पाली हामी खडा भएको तपाईहरुको लागि नै 19 मा शत्रुलाई पनि माफ गरेर कि बीजेपीले पटक पटक न हामीलाई बोरामा नहालोस् भनेर हामी पसेको आजसम्म हाम्रो बीजेपी माथि आजसम्म बेनिफिट अफ द डाउट हामी दिइराख छौ खुला मन राजु बिष्टलाई आज पनि म भन्छु भाइले पहिलाको विगतको एमपीहरू भन्दा 100 टाइम्स राम्रो पर्फर्म गरेको छ
प्रमिस गरेको राजु विष्टले प्रमिस गरेको हैन बीजेपी सरकारले प्रमिस गरेको 21 को अगाडि चाहिँ तपाईहरुले हाम्रो संकल्प पत्रमा तपाईको वाचा चाहिँ दार्जिलिङ पहाडलाई पूरा गर्नुहोस् नभए त्यो भएन भने हाम्रो ठूलो ठाला अध्यक्ष देखि लिएर हाम्रो सेन्ट्रल कमिटीले हाम्रो आफ्नै बाटो चाल्नु बाध्य हुन्छ किनभने हामी फेरि जनताको अगाडि आश्वासन मात्रै उभिनु सक्दैनौ यति नै भन्दै हजुर क्लियर गर्नुपर्छ है क्लियर मात्रै हैन त्यसको के हो हैन क्लियर त गर्नै पर्यो अनि त्यसकोमा स्टेप्स पनि उठाउनु पर्यो तर अहिले सम्म कंक्रीट स्टेप्स उठाउनु पर्यो विधानसभा चुनावको लागि प्रचार प्रसार सुरु भइसक्यो हजुर अमित शाह बंगालमा नै अहिले प्रचार प्रसार इलेक्सनको अगाडि 6 महिना 7 महिना छ त्यसको अगाडि कोड अफ कन्डक्ट लाग्छ आजसम्म म भोलिको कुरा गर्न सक्दिन आजसम्म फ्युचरमा म भन्न सक्दिन दुई महिनाको पछि के हुन्छ म भन्छु तर आजसम्म हामीले बीजेपीलाई बेनिफिट अफ द डाउट दिइरहेको छ तर यो पनि हामीले स्पष्ट भनेको छौ हामीले एकदमै क्लियर राखेको छौ कि तपाईहरुले 21 को अगाडि चाहिँ ठोस काम गरेन भने चाहिँ यो पालि चाहिँ बीजेपीलाई दार्जिलिङ पहाडमा अप्ठ्यारो पर्छ भनिसिरे के रे उनीहरुले ठोस काम विरोध गर्छ हैन हेर्नुस् चुनाव प्रचार त अहिले त हुँदैन कुरा बुझ्नु हैन चुनाव प्रचारको लागि त टाइम छ इलेक्सनको लागि टाइम छ 2 महिना 3 महिना अगाडि हुन्छ हामी 2 महिना पछि के हुन्छ म अहिले म खुलस्ता भन्न सक्दिन तर आज समान चाहिँ हामीले बीजेपी लाई बेनिफिट अफ द डाउट दिइराखेको छ अनि उहाँहरुले चाहिँ छिटो भन्दा छिटो हैन यसको जुन चाहिँ उहाँहरुको हाम्रो हैन हाम्रो काम त के थियो उहाँहरुलाई जिताउने काम थियो जनताको काम के थियो साधारण जनताको जिताउने थियो अब समय आयो 21 को अगाडि हाम्रो अध्यक्षले बारम्बार भनेको थियो जित्ने दिनै भनेको थियो कि यो प्रमिस चाहिँ 21 पछि भनेर चाहिँ हैन यो चाहिँ हामीलाई संकल्प पत्रमा जे प्रमिस गरेको थियो अनि अहिले देखिन हैन नि त 12 साल देखिन त यहाँ पहाडको मान्छेले साथ दिएको जीएनएलएफ पार्टीले 2 साल हामी चाहिँ एउटा जनताको लागि एउटा वाचडग बसेर कि पटक पटक यसरी नझुकोस् भने सो आजसम्म हामी बेनिफिट अफ द डाउट दिइराको छ हैन उहाँको हाम्रो कति घटक दलहरूले उहाँलाई साथ छोडिसक्यो ठिकै छ उहाँको आफ्नो सोच विचार हो हामी उहाँले किन छोड्यो किन उत्यो त्यसमा हामी कमेन्ट गर्दैनौ तर बीजेपीलाई हामीले क्लियर कट भन्दै छौ कि 21 को अगाडि चाहिँ हाम्रो परमानेंट पोलिटिकल सोलुसन मा उहाँले जे संकल्प पत्रमा भनेको छ त्यो चाहिँ छिटो भन्दा छिटो हुनु पर्छ जुन चाहिँ हैन हेर्नुस् त्यस बंगाल भित्रको व्यवस्था होस् कि गोर्खाल्यान्ड होस् कि के हो हेर्नुस् त्यो आजको दिनमा यो त फर्स्ट स्टेप त उठाएकै छैन क्लियर हो फर्स्ट स्टेपै उठाएको छैन एउटा मिटिङै त भएको छैन मिटिङ नभनिकन हैन हाम्रो त परमानेंट पोलिटिकल हेर्नुस् कति ताल भन्नु परमानेंट पोलिटिकल सोलुसन इज गोर्खाल्यान्ड फर जीएनएलएफ हैन तर परमानेंट पोलिटिकल सोलुसन हुन सक्दैन भने एउटा लङ टर्म सोलुसन चाहिँ हुनु पर्यो लङ टर्म सोलुसन अब के हुन्छ उहाँहरुले के दिन्छ त्यसमा हामी बस्नु पर्यो यो त म पहिला देखि नै भने आज मिटिङै नभए यो पक्का हो नि त मिटिङै भएको छैन मिटिङ होस् परमानेंट पोलिटिकल सोलुसन को निर्णय र अगाडि हामी बढ्नु पर्छ अनि यो पालि जीएनएलएफ पार्टीले हैन विगतको जस्तो एकलकाटी हामी गर्दैनौ हामी सबै जनालाई लिएर हैन हाम्रो घटक दलहरु सबै जना लिएर विद्वानहरुलाई लिएर एनजीओलाई हामी यो चाहिँ एउटा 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 उते चाहिँ हामी फर्मेट चाहिँ बनाउँछौ के लाग्छ भन्दाखेरि चाहिँ हेर्नुस् आफ्नो आफ्नो बाध्यता हुन्छ उहाँहरुको बाध्यता आजको दिनमा उहाँहरुले भन्दैछ कि हाम्रो जाति जो गोर्खा जाति जो चाहिँ बाहिर छ पिलायन भइराछ यो तीन चार उहाँलाई फर्काउनको लागि यो निर्णय गर्नु पर्यो यो निर्णय भनेको के हो भने यत्रो दुःख जनतालाई सहित सहित परिवार त भयो भ तर साधारण जनतालाई यो सबै दुःख दिएको हैन त्यो चाहिँ सबै बिर्सेर ब्याकमा राखेर चाहिँ हैन बाहिर जति जना थियो उहाँलाई फर्काउने भनेर उहाँहरुको टेक हो त्यो जनताले अब स्पष्ट बुझ्छ कि उहाँहरु घर फर्किनुको लागि यति साह्रो कि शहीदहरुको सपना शहीदहरुको जे थियो साधारण मान्छेको 105 दिनको स्ट्राइक सबै बिर्सेर चाहिँ उहाँको त्यो त उहाँहरुको भन्नु छ जनता साइलेंट मेजोरिटी जो चाहिँ समुद्र उहाँहरुले विश्वास गर्छ गर्दैन उहाँहरुको सोचाइ हो विनय तामाङहरुले ठीकै डिसिजन लोग्यो होला किनभने उहाँहरुको कति एउटा थियो होला
होइन कतिजना उहाँहरूको नेतृत्वहरूलाई प्राइमेरी टिचर अपोइन्टमेन्ट बनाउनु पर्थ्यो होला, कतिवटा कन्ट्र्याक्टहरू छोड्नु पर्थ्यो होला, होइन कतिवटा केहरू थियो होला, त्यो उहाँहरूको हो। अनि उहाँहरूको ज्यादा म कमेन्ट गर्नु चाहदिनँ, किनभने हेर्नुहोस् साधारण जनताले एकै होस् दुवै होस् टिएमसीसँग थियो, एक्लै थियो, बिजेपीसँग थियो, यो थियो, कति ताल दिल्ली गयो गोर्खा साथ, त्यहाँ पनि यो मिनिस्टर, त्यहाँ पनि त्यो मिनिस्टरसँग नक्सा गऱ्यो, लास्टमा के चाहिँ गऱ्यो यो त जनतालाई थाहा छ नि, होइन उहाँहरूको नेतृत्वहरूले कतिजनाले टिचर अपोइन्टमेन्ट पायो, होइन उहाँहरूको काम कराइमा कहाँ को कसले पैसा बनायो, को कहाँ राखेको थियो, कहाँ बेड मुनि राखेको थियो, सबै जनतालाई थाहा छ नि त। यो सो यो 13 सालको चाहिँ यत्रो सहिद बनाएको मान्छेलाई सताएको चाहिँ नाटक भनेर त अन्त यो त जनता साधारण जनता जसले चाहिँ उहाँ नै हो नि त जिताउने नजिताउने, हामी त एउटा पार्टी हो, उहाँहरूको पनि पार्टी हो, उहाँको त्यो 2007 जुन चाहिँ उहाँहरूले एक टाइममा पाएको थियो, विमल दाजुले पाएको थियो गोर्खाल्यान्ड 2010 भन्दा पाएको थियो, आमा बाउ बाजे बोजू नाता नातिनी सबैजना आजको दिनमा चाहिँ त्यो नसोचे पनि हुन्छ, किनभने त्यति बेला विमल गुरुङको लागि निक्लेको थिएन, गोर्खाल्यान्डको लागि निक्लेको थियो, तर यो 14 सालमा उनीहरूले स्पष्ट बनायो गोर्खाल्यान्ड चाहिएको थियो कि के चाहिएको थियो। विमल गुरुङको अहिलेको जुन चाहिँ तपाईँ सोच्नुहोस् त, तपाईँ साधारण मान्छे होइन 14 सालमा तपाईँ आम जनता एउटा आम नागरिक दार्जिलिङको होइन 86 त जन्मेको थिएन हाम्रो युवा भाइहरू जन्मेको थिएन, सो उहाँहरूले त्यति बेला या झुट्टा प्रचार भयो सुभाष घिसिङले पैसा चोड्यो यो गर्यो गोवामा होटल बनायो के पो गोर्खाल्यान्ड बेच्यो के गर्यो भनेर उहाँहरूले हो न हो नि, तर यो 14 विगतको 13-14 सालमा त हाम्रो युवा भाइहरू जो अहिले डक्टरेट गर्दैछ बाहिर बाहिर काम गर्दैछ इन्टरनेटमा एभ्री डे चाल पाउँदैछ, उहाँहरूले यो 14 सालको स्पष्ट भएको छैन। अनि तपाईँ नागरिक भएर तपाईँले भोट गर्नुहुन्थ्यो यो 1A2A होस् होइन गोर्खाल्यान्डकै कुरा गरोस् बङ्गालसँग मिलेर पनि हाम्रो मुद्दा निकाल्छु फत्ते गर्छु भन्ने तपाईँले पत्ताउनुहुन्थ्यो, तपाईँ नागरिक हो 14 साल त तपाईँहरूले मौका दियो नि त, जनताले मौका दियो नि त, दिएको नि त साथ, कुकुर बिरालो सबैजनाले साथ दिएको, 14 सालमा कतिजना धनी भयो गर्नुहोस् न, हाम्रो दिदीहरू बहिनीहरू म नाम लिनु चाहदिनँ अगाडि अगाडि हिँड्नेहरू आजसम्म पनि 2600 रुपियाँमा कोभिडको टाइममा होइन यहाँ मरवारी फ्यामिलीमा कोठीमा काम गर्दै थियो, अगाडि अगाडि जाने पुलिसको धुलाइ खाने 6 महिना पुलिसभित्र गरेर आजसम्म ऊ कोठीमा मरवाडीको फ्यामिलीको कोठीमा अस्ति कोभिडको टाइममा नआउनु भन्यो, त्यस्तो त कतिजना छ धनीको भा गर्नुहोस् त, तपाईँले भोट दिनुहुन्थ्यो यिनीहरूलाई मलाई त लाग्दैन, आम जनता नै हाम्रो हाम्रो भगवान हो, पोलिटिक्समा आम जनता भगवान हो, योपालि स्पष्ट बुझेको छ जनताले, जति नै नाटक गरोस् जति नै के नै ल्याइदिन्छु भनोस् हात्तीको दाँत सुनको ल्याइदिनु, तर जनताले बुझ्नुपर्छ यो 14 सालमा के भोग्नु पर्यो, 100% फाइदा हो। अनि हामीले यो जुन चाहिँ फाइदा भनेको यो जुन चाहिँ हामीलाई यो जनताले विश्वास गरिरहेको छ हाम्रो काँधमा यो विश्वास, हामी कदापि यो कुनै भुल गरेर होइन कुनै बङ्गालसँग हामी खुट्टा ढोकेर होइन आफ्नो स्वाभिमान, किनभने हाम्रो स्वाभिमान पार्टीको मात्रै होइन नि त जनताको स्वाभिमान हो नि त नि, होइन आजको दिनमा हामीलाई सिलगढीमा होइन हाम्रोका दिदी तुम्लोका दाजुको त ठिक बनायो भन्ने कसको दाजु मात्रै होइन नि त हाम्रो स्वाभिमान हो नि त, जिएनएलएफ पार्टीले कहिले पनि हाम्रो स्वाभिमान हेर्नु जेसुकै भन्नुहोस् सुभाष घिसिङको टाइममा यहाँ बङ्गालको कति चल्थ्यो तपाईँहरूले याद गर्नुहोस्, हो डिजिएचसी त्यो गोर्खाल्यान्ड भएको थिएन तर यहाँ आजको दिनमा कम्प्लिटली अन्डर बङ्गाल, सरी त्यति बेला डिएस डिएमएसपी पनि के नाप्थेन, सरी टु टेल यु त्यो टाइम हाम्रो स्वाभिमान थियो, आजको दिन नमानामा खुट्टा नढोकिकन उकालो चढ्नु पाउँदैन, हाम्रो हालत यस्तो, जिएनएलएफ पार्टी हामी जनताको साधारण जनताको स्वाभिमान हामी राख्छौँ, हामी कसको खुट्टा ढोक्दैन, हामी जिएनएलएफ पार्टी गठबन्धनमा हुन्छौँ बिजेपीले के काम गरिदिनु पर्छ
होइन हामी 100% दार्जिलिङको सिटहरू कालिम्पोङ गर्छ कसले पनि आशा नगरे पनि हुन्छ आफ्नो क्यान्डिडेट होइन गठबन्धन बिजेपीले हाम्रो लागि 21 अगाडि के गरिदिनुपर्छ किनभने बिजेपीले पनि त उहाँहरूको कसरी चाहिँ बिजेपीले मुख देखाउने पनि दार्जिलिङमा सो बिजेपीले पनि उहाँहरूको विन विन सिचुएसन बिजेपीले पनि गरिदिनु पर्यो हाम्रो गठबन्धन अगाडि बढेर तिनै सिट अरू कसले पनि आशा नगरे पनि हुन्छ उहाँहरूको काडरहरूले गर्छ होला उहाँहरूको काम जसले कन्ट्रा साधारण जनता जो चाहिँ गाउँमा चारजना पाँचजना धनीले त गर्छ नि त धनीले त गर्छ गरिब यो 600 करोडमा विगतको सुन्नु पनि पाएन चाल पनि पाएन उहाँहरू सबैजनाले होइन बुझिसकेको छ अनि कसलाई हाल्नुपर्छ उहाँलाई यो भनिरहनु पनि पर्दैन गठबन्धनको क्यान्डिडेट जुन चाहिँ दार्जिलिङ हिलको तिनवटा सिटमा गठबन्धनको क्यान्डिडेट गठबन्धनको क्यान्डिडेट गठबन्धनले डिसाइड गर्छ पार्टी हाईकमान्डले डिसाइड गर्छ बिजेपीले अगर तपाईँले भनेको जस्तो 2021 अगाडि बिजेपीले केही पर्मानेन्ट पोलिटिकल सल्युसनको दिएन भने जेनएलएफ पार्टीले आफ्नोबाट उठाउँछ कि अरू कोही गर्छ त्यो समयमा हाम्रो नेतृत्वले बाध्य हुन्छ नेतृत्व बाध्य हुन्छ नि त त्यसको त्यो डिसिसन म दिनु सक्दिनँ तर मेरो अध्यक्ष मोहन घिसिङले त्यति बेला आफ्नै बाटो उठ्नै पर्छ अनि म एउटा यसमा म हेर्नुहोस् म आज पार्टीगत भन्दैछु मैले मेरो व्यक्तिगत सोचेको हेर्नुहोस् मेरो व्यक्तिगत पनि म भन्छु बिजेपीले के पनि गर्दैन भने होइन जिएनएफको बाध्य हुन्छ नो टिएमसी नो बिजेपी हाम्रो खुट्टामा हामी उठ्नुपर्छ यो हाम्रो किपट हामीले ल्याउनुपर्छ भन्ने बाध्य हुन्छ यो मेरो यो के हो पर्सनल होइन मेरो व्यक्तिगत हो होइन हाम्रो नेतृत्वले के डिसिजन लान्छ त्यति बेला हामी सुनौँला